नमस्ते म जयकिशन बसेत अहिले छु म हेटौडा दुई नम्बर पुल स्याउली बजार निशान चिकवाल के अरे कस्तो बेसी प्रकाश हाम्रो के अरे ए वन मिडिया होइन अरू आउँदै हुनुहुन्छ र यहाँ अन्य मान्छेहरू हुनुहुन्छ डक्टरले भन्यो अपरेसन गर्नु मिल्दैन भन्ने खबर आयो कि मलाई हेटौँडा दुई नम्बर पुलमा धेरै समस्याहरू छ समस्याहरूको के छ अहिले हामी एकछिन त्यो कुरा उठाउँदैछौँ हामी अहिले अहिले हामी रात बाँड्ने क्रममा हेटौँडाको दुई नम्बर पुलमा आएका छौँ र यहाँ तपाईँको नाम के अरे सीमा तपाईँको सीमा आलेमर उहाँको ऊ वस्तुस्थिति तपाईँले देखिसक्नु भएको छ यो बारेमा निशाले अहिले सोध्छ त्यसपछि अरू देखाउनेछौँ हामी कहिले हेर्नुहुन्छ होइन तपाईँको वास्तविक कुरा जो त्यो मात्रै भन्नु होला है बनावटी कुरा नगर्नु होला जे तपाईँहरूको वास्तविक कुरा हो जे तपाईँहरूले परेको कुरा त्यो चाहिँ भनिदिनु होला है ल 3, 2, 1 गो नमस्कार आदरणीय दर्शकबिन्दुहरू मेरो नाम हो निशान छिलवाल र आज पनि म यहाँहरूमाझ फरक कथा व्यथा लिएर चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु र अहिले म हेटौँडा दुई नम्बर पुलको स्याउली बजार भन्ने कुनै एउटा गाउँमा आइपुगेको छु र तपाईँहरूले हाम्रो फ्रेममा देखिसक्नु भएको छ र मोटामोटी कुरा पनि नमस्कार आदरणीय दर्शकबिन्दुहरू म निशान छिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज हामी मकवानपुर स्याउली बजार भन्ने कुनै एउटा गाउँमा आइपुगेको भाइ उता लानुपर्छ क्या खोलातिर तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ हामीमा चाहिँ दुईजना हुनुहुन्छ लगभग मोटामोटी कुराहरू यहाँले सायद बुझि पनि सक्नु भयो होला होइन सर्वप्रथम म उहाँहरूको परिचयपट्टि कुराकानी सुरु गर्छु र उहाँहरूसँग चाहिँ केही कुराकानी गर्न गइरहेको छु दिदी तपाईँको परिचय भनिदिनुहोस् त पहिला तपाईँको दिनुहोस् त दिदी तपाईँको हजुर हजुर तपाईँको परिचय भनिदिनुहोस् त तपाईँको नाम थर मेरो सीमा आली मगर हो होइन अनि मेरो घरमा मम्मी बुवा फुपू हामी चारजनाको फ्यामिली छ हजुर हजुर तपाईँको परिचय मेरो कृष्णबहादुर आली मगर कृष्णबहादुर आली मगर होइन अब तपाईँबाट कुरा गर्ने के छ भनिदिनु थियो भन्नुहोस् त अब मेरो त के हुनु त्यही हो दाजुभाइ दिदीबहिनीहरू कोही छैन हाम्रो मेरो अब यस्तो छ अवस्था छ आँखा यस्तो छ तपाईँको यो आँखा चाहिँ यस्तो चाहिँ कति समयदेखि कहिलेदेखि चाहिँ यस्तो भयो जन्मेर म जन्मेर होइन चार वर्षपछि तिन चार वर्षपछिबाट यस्तो भएको अरे एक अब एकचोटि ठुलो होइन हुँदा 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 अनि बढेर यत्रो ठुलो भएको त्यही हो बढेर यति ठुलो भयो होइन अनि पछाडि पनि त्यस्तो छ टाउकोमा कति तपाईँको उमेर चाहिँ कति वर्ष भयो अहिले भन्नु मिल्छ यसको उमेर खास गरिकन तेत्तिस लाग्यो तेत्तिस वर्ष लाग्नुभयो तपाईँ अहिले होइन अनि तपाईँ विशेष गरी यो बाहिरबाट चाहिँ के खास यो आँखा तपाईँको तल आँखा भएको जस्तो पनि देखिन्छ होइन के छ तपाईँले आँखा देख्न सक्नुहुन्छ कि सक्नुहुन्छ पहिला पहिला देखिन्छ होइन अनि अहिले चाहिँ अहिले देखिँदैन
पहिला चाहिँ देख्नुहुन्छ तपाईले पहिला देखिन्थ्यो हैन बच्चामा दुईटै आँखा देख्नुहुन्थ्यो अनि अहिले यसले देखिन यसले मात्र देख्छ कस्तो तपाई बच्चा हुँदा चाहिँ तपाईलाई याद होला नि तपाई 5-6 वर्ष 6-7 वर्ष हुँदा चाहिँ कतिको थियो त्यो जुन अहिले त लगभग पुरै पुरिएको देख्न सकिन्छ हामीले त्यो बढ्दै बढ्दै आको त्यही हो पहिला चाहिँ धेरै सानो थियो सानो थियो हैन सानो हैन यो भन्दा पहिले केही नजानी चाहिँ अनि मात्रै के हल्का सानो थियो अनि लास्टमा त्यही आँखा बढ्दै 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 अहिले त्यो त्यस्तो हुनुभयो अनि तपाईँले काहीँ उपचारको लागि कुनै अस्पतालमा कुनै ठाउँमा गएर यो उपचार सम्भव छ कि छैन के छ कसो छ भनेर तपाईँले सोधपुछ गर्नुभयो कि भएन दुईजना बोल्नु कि के अरे उहाँ काठमाडौँ गएर होइन एक हप्ता बसेर नै आएको हो अनि हुनु त हुन्छ 5 लाख पैसाले भन्यो त्यहाँबाट हामी नगएको हो अनि अब पैसा आफूसँग हुँदैन अब के गर्नु भन्ने त्यही पनि नगएको कति वर्ष पहिलाको कुरा आयो मोटामोटी 6 वर्ष पहिलाको कुरा तपाईँसँग 5 लाख मागेपछि 6 वर्ष पहिला तपाईँले यदि 5 लाख दिएको भए चाहिँ तपाईँको आँखा कि मर्थ्यो कि राम्रो हुन्थ्यो होइन हुनु त हामी नसक्ने कारणले भनेपछि उहाँहरूले चाहिँ 5 लाख दिए भने आँखा राम्रो थियो के तपाईँको अपरेसन गर्दा चाहिँ तपाईँको अलि हाई रिस्क अलि जोखिम हो बढी उच्च जोखिम हो तपाईँको अपरेसन यदि गर्यो भने तपाईँले मर्न पनि सकिन्थ्यो भन्ने कुरा गर्नु त्यसमा चाहिँ अब सय गर्ने तेरो बाउले गर्ने हो अब भरे होइन तलमाथि के भयो भने अब भन्थ्यो अनि त्यहाँबाट नगरे कुन ठाउँमा जानुभएको थियो कहाँको अस्पतालमा जानुभएको थियो भरतपुर जानुभएको थियो काठमाडौँमा तिलगङ्गा आँखा अस्पताल होइन विशेष गरी को को हुनुहुन्छ परिवारमा तपाईँ हाम्रो अहिले हजुर बुवा म मम्मी हाम्रो 3 जना छ होइन अनि 3 जनामा अनि फुपू पनि अपाङ्ग हुन्छ नि अनि फुपू जानुभयो अनि फुपूलाई घरमै राख्नु भएको छ तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ भन्नु मिल्छ हुन त सु तपाईँले नभन्दा पनि हुन्छ फेरि केही फरक पर्दैन म भन्दिनँ भन्दा पनि पाउनुहुन्छ होइन अविवाहित हुनुहुन्छ 33 वर्ष लगाइसक्नु भएको छ बच्चामा स्कुल जान्थेँ केही समय पहिला हाम्रो क्यामेरा ओपन हुनुभन्दा पहिला कुरा गर्नुभएको थियो म स्कुल जान्थेँ स्कुलमा पढ्थेँ भन्ने कुरा पनि गर्नुभएको थियो कति कक्षासम्म चाहिँ पढ्नुभयो तपाईँले 4 सम्म पढेँ होइन त्यहाँबाट अनि नपढेर छोडेको तपाईँले 4 कक्षा पढिन्जेल चाहिँ तपाईँले आँखा देख्नुहुन्थ्यो त्यति बेलामा देखिन्थ्यो देख्नुहुन्थ्यो अहिले देख्नु हुँदैन कस्तो लाग्छ अहिले तपाईँ अहिले कस्तो हुनु है मलाई त बानी भएर होला है सानैबाट अब उस्तो भयो बानी भयो मलाई चाहिँ यता दुइटाले देखा जस्तो लाग्छ अनि सबैले भन्छ तैँले देख्छ देख्दैन भन्छ होइन अब देख्ने देख्छ यसले यसले चाहिँ देख्दैन यो एउटाले देख्छ भयो भने देखिन्छ हजुर जन्मजात भन्दा पनि तपाईँको त पछि 3-4 कक्षा पढिसकेपछि चाहिँ तपाईँको बढ्दै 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 गएको रहेछ आँखा होइन हजुर कस्तो लाग्छ आजकल बजारतिर बाहिर निक्लिनुहुन्छ यो गाउँदेखि केही बाहिर हेटौँडा बजार जान्छु हेटौँडा बजारतिर पनि अब अहिले त पुरा बन्द छ लकडाउनले गर्दा होइन नभए त काम पऱ्यो भने हेटौँडा बजार भनौँ न जान्छु जानुहुन्छ के बाहिर हेर्ने मान्छेहरूले सुन्नु हुँदैन के भएको नानी कस्तो भएको के भयो भनेर चासो दिनुहुन्छ आफ्नो गाउँको मान्छेले त सबैलाई थाहा छ होइन अब बाहिर बाहिरको भनौँ न हेटौँडा बजार गयो भने चाहिँ मान्छेले अनि तिम्रो आँखा के भएको कि अनि कसरी भनेर सोध्छ अनि मैले भन्नु के हुनु अब यस्तै हो मैले भन्छु हजुर के हुनु यस्तै हो भनेर भन्नुहुन्छ तपाईँले होइन तपाईँको आँखा त अब तपाईँले भनिसक्नुभयो होइन तपाईँले केही समय पहिला चाहिँ फुपू पनि घरमा चाहिँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ हाम्रो परिवार चाहिँ साँच्चीकै पीडामा छ हामी एकदम दुःखमा छौँ भन्नुभएको थियो के हो त्यो थोरै बताइदिनुहोस् त फुपूको कुरा गरेँ फुपूलाई चाहिँ 42 वर्ष हो हजुर उहाँ चाहिँ बिरामी हुनुहुन्छ हिँड्न चल्न सक्नु हुँदैन अहिले अब दिसा पिसाब सबै एकै ठाउँमा हो प्यारालाइसिस हजुर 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 तपाईँले भनेको मैले बुझेको छु हजुर हिँड्न चल्न सक्नु हुँदैन के छ तपाईँलाई विशेष गरी किनकि आज त हामीमा आज अब नायक जय किसन बस्नेत पनि आउनुभएको छ होइन के छ तपाईँलाई सहयोग चाहियो हामी साँच्चीकै पीडामा भयौँ भन्ने कुरा गर्नुभएको थियो तपाईँलाई सहयोग चाहिँ कस्तो खाले चाहिएको अब हामीलाई कस्तो भन्नु अब रा पनि पाउँछ भन्छ अनि अरूहरूले पनि भनेको कि अब अलिअलि होइन अब तपाईँको दुःख सन्तले कति भनौँ न पैसा पनि पाउँछ भन्दा त्यही भएर हजुर हजुर
अब रात पनि पाउँछ भन्नु भयो हैन अनि एउटा अरु अरुले चाहिँ भनेको कि अब आहाको आहाले हैन घर अब यस्तो छ भने अब उहाँहरूले पैसा पनि कति दिनुहुन्छ भन्नु भएको हजुर त्यो त दिने कुरा तपाईँलाई हामीले देखेर किनकि धेरै सयौँ मानिसहरू हुनुहुन्थ्यो मैले तपाईँलाई देखेरै बोलाएको हो तपाईँसँग कुरा गरेको हो होइन त्यो त आफ्नो ठाउँमा छ हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ के छ फेरि तपाईँको आँखा यदि अस्पतालमा गएर अपरेसन गरेर ज्यान यदि जोखिम हुँदैन भने ज्यान यदि जोखिममा पर्दैन भनेर अस्पताल गएर केही पैसाले चाहिँ उपचार हुन्छ भने तपाईँ उपचार गर्न चाहनुहुन्छ कि चाहनुहुँदैन चाहनुहुन्छ सुन्नु भएको छ बुझ्नु भएको छ अस्पतालमा अहिले पछिल्लो समय अब अस्पतालमा चाहिँ हजुर भन्नुहोस् न भन्नुहोस् ए अस्पतालमा चाहिँ अब गरेर हुन्छ भने जाने हजुर अब अहिले जान्दा जाने यस्तो लकडाउन छ अब यो लकडाउन खोल्ने कहिले हो होइन त्यसलाई के भनेर जानु अनि तपाईँलाई त विशेष गरी अपाङ्ग भत्ता पनि आउनुपर्ने हो के छ तपाईँलाई चाहिँ अपाङ्ग अब कुरामा अहिले भनौँ न नागरिकता बिना कहाँ आउनु छैन मेरो पनि छैन मेरो फुपूको पनि पाएन त्यही हो तपाईँको नागरिकता छैन अहिलेसम्म जन्म दादा त छ हाम्रो नागरिकता कहाँ बुवाको त बनाएको थियो होइन हाम्रो त्यतिकै ऊ भएर गयो अनि कहाँ आउनु छैन किन तपाईँले नागरिकता तपाईँ आफैले नबनाउनु भएको कि कुनै प्रक्रिया नमिलेको किन यति मिल्ने होइन अब बुवाको पहिला नबनाएका अब छोरीको कहाँ बन्छ भने भन्छ मान्छेले के भएर नबनाएको भनेपछि तपाईँको बुवाको पनि नागरिकता छैन मेरो बुवाको पनि छैन अब मेरो पनि छैन बुझ्नु भएन तपाईँले के गर्नुपर्ने रहेछ कसो गर्नुपर्ने रहेछ किनकि वर्षको आधारमा पनि नागरिकता पाइन्छ तपाईँ त अझै यहीँको जन्मसिद्ध यही ठाउँमै जन्मिनु भएको होला होइन अहिले त फेरि ठाउँ ठाउँमा स्थानीय सरकार भनिन्छ वडा कार्यालय हुनुहुन्छ तपाईँहरूको सेवा गर्नको लागि जनप्रतिनिधिहरू हुनुहुन्छ सोध्नु भएन भन्नु भएन मेरो नागरिकताको लागि पहल गर्नु भएन भनेको अब कसले भन्नु अब आफ्नो दाजुभाइ कोही छैन अनि बुवालाई भने बुवाले मैले के गर्नु त भन्नुहुन्छ अनि त्यही त हुनु तपाईँको बुवा चाहिँ को तपाईँले नागरिकता किन नबनाउनुहुन्न पहिलाको घरमा मेरो घर आएको लागि भएर त्यसमा जल्यो है प्रतिलिपि लिन पाउँथ्यो नि त प्रतिलिपिमा अब त्यसमा फेरि जुन झट्टामा अब यो जाँदाखेरि हेरिमा सिमर गएको सिमरमा जुन झट्टामा छैन ए नामै छैन अनि त्यहाँ कलैया जानुपर्छ भनेर भन्यो अनि कलैयामा निक्लियो भने निक्लिहाल्यो निक्लिनु भन्यो भने तपाईँले अब आफ्नो सब सबै कुरो आफ्नो गाउँको दाजुभाइ के अरे वडा कार्यालय मिलेर आफ्नो कसरी बनाउने गर्छ तपाईँको यहाँको वडा त छे अथवा तपाईँहरूको यो यो के गाउँपालिका हो कि नगरपालिका यो नगरपालिका नगरपालिका हो भने यहाँको मेयरहरूलाई भनेर बनाउन सकिन्छ नि त मेयरको नाम के हो भनिदिनु भनिदिनु न तपाईँले भन्नुभएकै छैन होला अहिलेसम्म गएर भन्नु पऱ्यो नि त किन नागरिकता बनेन होइन तपाईँले किन गरेन भन्नुभएको छ तपाईँले गएर छैन अहिलेसम्म तपाईँले भन्नुपर्छ भन्नुपर्छ भन्नु तपाईँले गर्दाखेरि उहाँको पनि नागरिकता बनेन तपाईँ गएर भन्नुपर्छ भविष्य त ऊ भनेको भर्खरको केटी हो होइन भोलि गएर धेरै गर्नु छ त्यही भएर त उहाँको नागरिकता अहिलेसम्म किन बने तपाईँ बाउ भएको कारणले उहाँको नागरिकता तपाईँले सबैभन्दा पहिला बनाउनु पऱ्यो तपाईँले बनाएपछि उहाँको नि नागरिकता हुन्छ नागरिकता भयो भने उहाँले भत्ता पनि पाउनुहुन्छ फेरि विशेष गरी उहाँले अपाङ्ग भत्ता पाउनुहुन्छ त्यो त सधैँ छ उहाँको कुनै उपचार गर्नु पऱ्यो भने नागरिकता खोज्छ कुनै ठाउँमा लानु पऱ्यो भने होइन त्यसको लागि नागरिकता चाहिन्छ त्यो कारणले गर्दा तपाईँले चाँडै बनाउनु है अनि हामी अन्तिममा केही कुरा कानी पनि गरौँला यहाँको जनप्रतिनिधिहरूसँग पनि कुरा गरौँला होइन तपाईँहरूको बारेमा अनि तपाईँ चाहिँ अन्तिममा दर्शकहरू किनकि यो धेरै च्यानलले खिचिरहेको छ यहाँ विभिन्न किसिमकै फरक फरक च्यानलहरूमा आउँछ होइन दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ तपाईँको तर्फबाट चाहिँ तपाईँले त किनकि मैले पहिला पनि भनेको थिएँ होइन उपचार हुन्छ भने गर्नुहुन्छ भन्दा गर्छु भन्नुभएको थियो होइन भन्नुहोस् के भन्न चाहनुहुन्छ त्यही त अब उपचार हुन्छ अब भने चाहिँ गर्छु म होइन अब गर्छु नि भनेको छु मैले त्यही हो उपचार भयो भने चाहिँ गर्छु दर्शकहरूलाई चाहिँ म आफै अपिल गरिदिन्छु यदि उहाँको यो उपचार सम्भव छ र यदि सम्भव हुन्छ बिना ज्यानको जोखिम किनकि अपरेसन गर्दाखेरि तपाईँको ज्यान जोखिममा पर्छ भनेर त्यो अपरेसन गर्नु भनेर हामी तपाईँहरूलाई सल्लाह सुझाव दिँदैनौँ र हामी केही सहयोग पनि गर्दैनौँ त्यसमा चाहिँ होइन यदि तपाईँको शरीर तलमाथि हुँदैन सुरक्षित हुन्छ जोखिम हुँदैन तपाईँको अपरेसनमा भने चाहिँ तपाईँलाई लागेसम्म भएसम्म कुन ठाउँमा कहाँ के गर्नुपर्छ
हामी पनि सहयोग गर्नेछौँ र हाम्रा धेरै दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले पनि देश विदेशबाट सहयोग गर्नुहुनेछ र विशेष गरी नायक जय किसान बस्नेत पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुनेछ है। जय सर क्यामेरा पछाडि हुनुहुन्छ, तपाईँले पनि सुन्न चाहे भन्नुहोस् अन्तिममा के भन्न चाहनुहुन्छ? होइन उहाँले उपचार गर्नुहुन्छ नि त्यसमा होइन, हामीले गर्ने सहयोग हामी गर्छौँ हस्। तपाईँहरूको कुरा सुनियो, कुरा बुझियो, तपाईँहरूको समयको लागि धन्यवाद। केही समयपछि हामी यहाँको जनप्रतिनिधिसँग कुरा गर्छौँ। थ्याङ्क यू सो मच, धन्यवाद।